आदरणीय दर्शकबिन नमस्कार। आज म एउटा सुन्दर जापानीज प्रेम कथा लिएर आएको छु। आत्माबाट गरिएको चोखो माया, साँचो मायाको कथा लिएर आएको छु। यो फिल्म हेरिसकेपछि तपाईले सोचेको मायाको परिभाषा बदलिन सक्छ। आउनुहोस् फिल्म सुरु गरौं। एउटा स्कुलमा रिनो भन्ने केटी थिइन्। उसले त्यस स्कुलको सबैभन्दा क्यूट केटा रेनलाई मन पराएकी थिइन्। स्कुलमा तरवारको गेम हुँदै गर्दा रिनोले रेनलाई लुकेर हेर्दै थिइन्। कुनै दिन क्यान्टिनमा खाना खाँदै गर्दा रेनसँग केही केटीहरू रुक्क भएर झुम्मिएका थिए। रिनो पनि साथीसँग बसेर केही खाँदै थिइन्। ती केटीहरूले रेनसँग बसेर खाना खाउन भनेर आग्रह गर्दै थिए। कुनै दिन बसेर खाउला भनेर रेनले उनीहरूलाई सम्झाउँदै थियो। रिनोले खाना खाँदै गर्दा उसलाई सर्किन्छ। रेन त्यहीँ आएको थियो। उसले पानी पिउन दिन्छ। रिनो यसरी पानी पिउन दिएकोमा मस्त हुन्छिन्। अति मन पराएको मान्छेले अरूलाई छोडेर आफूसँगै आएर छेउमा आएर खाना खाएको देखेर उसका आँखालाई विश्वास लाग्दैन। ऊ छेउमै बसेर खाना खाँदै गर्दा उसलाई अप्ठ्यारो लागेर आउँछ। खाना बिचैमै छाडेर मलाई केही काम परो भनेर भाग्न थाल्छिन्। केही पर चिप्लेर पनि लड्छिन्। म लडे भन्दै उठेर फेरि कुद्न थाल्छिन्। बाहिर आएर रिनोले उसको खुट्टामा भएको दाग देख्यो कि भनेर उसलाई अप्ठ्यारो लाग्छ। सानैबाट ऊ त्यो दाग कसैले देख्छ र जिस्काउँछ भनेर उसलाई अप्ठ्यारो लाग्ने गर्छ। घर जाँदा रिनोकी साथीले रेनसँग सँगै जानको लागि वातावरण बनाइदिन्छन्। रेन र रिनो सँगै घर जान्छन्। पर पर भएर छिटो छिटो हिँड्छन्। सँगै हिँड्न उनीहरूलाई सङ्कोच लाग्दै हुन्छ। ट्रेनमा पनि सँगै चढ्छन्। ट्रेन हल्लिएर झड्का लाग्छ। रिनो रेनको छातीमा आएर टाँसिन्छिन्। उसको मुटुको ढुकढुकी सुनिन्छ। उसको बासना पनि महसुस गर्छिन्। यसरी यति नजिक हुन पाउँदा रिनोको मन खुसी हुन्छ। रेनले रिनोलाई समाएर पछाडितिर राख्छ। यहाँ केही कम हल्लिन्छ भनेर झनै नजिक हुन्छ। रिनो मधोस थिइन्। ट्रेनमा रिनोको पहिलो डायरी खस्छ। क्लासमा टेस्ट हुँदै गर्दा रेनले रिनोलाई एक्लै कतै भेटौँ न भनेर एउटा चिट दिन्छ। किन भेट्न बोलाएको होला भनेर मख पर्छिन्। कतै प्रपोज गर्न त होइन भनेर शङ्का पनि गर्दै थिइन्। उनीहरूले कतै एक्लै भेट्छन्। ट्रेनमा झरेको डायरी दिँदै रेनले तिमीले लेखेको मैले पढेँ भनेर भन्छ। मैले पढेको थाहा पाएर तिमीलाई रिस उठ्यो भने चाहिँ माफ गर भन्छ। त्यो डायरी बोकेर उनी कुद्दै जान्छिन्। मैले त प्रपोज गर्छ होला भनेर सोचेको थिएँ। कति ठुलो एक्सपेक्टेसन राखेको रहेछु भनेर भाग्छिन्। निकै पर स्विमिङ पुलको छेउमा पुगेर लड्छिन्। उसको ठुलो आश मर्छ। ऊ भागेको देखेर रेन छक्क परेर हेर्छ। ऊ लडेर घुँडा पनि पिल्सिएको थियो। म आफै आई लाइक यु भनिदिन्छु भनेर सोच्दै गर्दा रेन त्यहाँ आइपुग्छ। रेन नजिक हुँदा उसको शब्दहरू पनि हराउँछन्। म तिमीलाई मन पराउँछु भनेर रिनोले भन्दै लाग्दा रेनले आफै भनिदिन्छ। रेनले पनि उसलाई पहिलेदेखि मन पराएको हुन्छ। उसलाई पनि हिम्मत जुटाउन गाह्रो भएको थियो। निकै साहस गरेर आज उसले भनेको हुन्छ। म जस्तो केटीलाई तिमीले कसरी मन परायो भनेर उनी अक्क बक्क पर्छिन्। रिनोले साँच्चै म तिमीलाई मनबाट मन पराउँछु भन्छ। रेनले डायरी पढेर उसको बारेमा सबै कुरा बुझेको थियो। ती कुराहरू पढ्दै गर्दा उसलाई मजा लागेको हुन्छ। उसको खुट्टाको दागले उसलाई कसरी सताइरहेको छ भनेर थाहा पाउँछ। त्यो पढेर पनि उसलाई हाँसो लागेको हुन्छ। तिमीले अझ छेउबाट बुझ्न, तिम्रो भावनाहरूमा डुब्न मैले यो तिम्रो डायरी पढिदिए। तिमी रिसाएको त छैनौ नि भनेर भन्छ। मलाई सधैँ तिमी जस्तै केटी मन पर्थ्यो। आज ठ्याक्कै मैले सोचे जस्तो मान्छे पाएँ भन्छ। यसरी आफूले मनमनै मन पराएको केटोले आफूलाई प्रपोज गरेको देखेर रिनोलाई विश्वासै लाग्दैन। उसका आँखाबाट आँसु झर्दै हुन्छन्। यसरी रोएको देखेर आइसक्रिम खाऊ भन्दै फकाउन थाल्छ। रिनो छेउमा गएर रेनलाई आँखा भरि भरि हेर्छिन्। केक खाने कि आइसक्रिम खाने भनेर रेनले सोध्छ। तिमी नै मेरो आइसक्रिम हो, तिमी नै मेरो केक हो भन्छिन्। रिनोले रेनलाई अलिकति छोएकी थिइन्। रेन स्विमिङ पुलमा खस्छ। उसका सबै लुगाहरू भिज्छन्। बाहिर निकाल्न रिनोले पनि हात दिन्छिन्। यही मौका छोपेर रेनले रिनोलाई पनि पानीतिर तान्छ। उनीहरूको मायाको सम्बन्ध गाँसिएसँगै बादल लागेको फराकिलो आकाशमा लाखौंमा एक लेखिएको देखिन्छ र यहाँबाट फिल्म सुरु हुन्छ। स्कुलको क्यान्टिनमा बसेर दुवैजना खाना खाँदै हुन्छन्। सबैले रिनोलाई साकुराकी भनेर बोलाउँछन्। नजिकको मान्छेलाई पहिलो नामबाट बोलाइन्छ। त्यसैले रेनले म तिमीलाई रिनो भनेर बोलाउँछु भन्छ। मलाई रिनो नै प्यारो लाग्छ भन्छ। यसरी बसेर मिठा मिठा कुराहरू गरेर बोल्दै खाना खाँदै गरेको रिनोलाई सपना जस्तै लाग्दै हुन्छ। उसको हाँसो रोकिरहेको हुँदैन। खाँदै गर्दा खाना पोखिन्छ र रिनोलाई पोल्छ। रेन अतालिने टिस्यु पेपर लिन जान्छ। त्यही बसेका अरू केटीहरूले आरिस गर्छन्। हामीमा के कमी थियो र त्यो केटीलाई रेनले मरियत्ती गरेको भनेर हेर्दै हुन्छन्। कुकिङ क्लासमा पनि केक बनाउँदै गर्दा एउटी केटीले पछाडिबाट ठेलेर उसको केक बिग्रिन्छ। रिनोले किन आरिस गर्छेस भन्दै उसलाई कराउँछिन्। तिमीहरू किन मलाई सताउँछौ भन्दै कराउन थाल्छिन् र झगडा पर्छ। बाजेको देखेर रेनलाई हाँसो उठ्छ। रिनोले एक झलक रेनलाई हेर्छिन्। उसको सबै रिस पोखिन्छ। बरु अनुहारमा हाँसो आउँछ। केही समयपछि रिनोले रेनलाई हजुरबालाई भेटाउन लगेकी थिइन्। हजुरबालाई पहिलो पटक देखेर रेन अलिअलि डराएको थियो। उसलाई मनमनै डर लाग्दै हुन्छ। रेन हजुरबा आएको देखेर डराउँछ। बोल्न पनि जान्दैन। ऊ साह्रो साह्रो कराएर बोल्न थाल्छ। हजुरबाले केही बेर रेनलाई हेर्छन्। हजुरबाले राखेको आमा बाबुको मन्दिरमा क्यान्डल बालेर शिर निहुराउँछन्। मेरो प्यारो मान्छेलाई हाम्रा आमा बाबुले पनि मन पराए होला भनेर भन्छन्। रिनोको आमा बुबा यो संसारमा हुँदैनन्। त्यो मन्दिरमा उनीहरूले
आमा बुवाको फोटो राखेका थिए। हजुरबाले मिठो बनाएर खाना पकाउनुहुन्छ, दामी बनाएर पस्केर दिनुहुन्छ। रेनले मिठो मानी मानी खान्छ। रिनो खाना थप्न जाँदा दराजमा ठोकिएर लड्छिन्। रेन र हजुरबा रिनोलाई उठाउन हतारिन्छन्। रिनोको खुट्टा नै चल्दैन, उसको खुट्टा निदाए जस्तै हुन्छ। बल गरेर उठ्न खोज्दा पनि उठ्न सक्दिनन्। अत्तालिँदै हस्पिटल पुर्याउँछन्। निदाएको खुट्टा हस्पिटल पुग्दा ठिक हुन्छ। डाक्टरले केही खास होइन, खुट्टा निदाएको होला भन्छ। रेन बाहिर पर्खेर बसेको हुन्छ। हजुरबा पिर नगर्नुहोस्, स्कुल जाँदा लानेर ल्याइदिने गरिदिन्छु भन्छ। केही बेर खुट्टा नचलेको रिनो ठमक ठमक हिँडेको देखेर रेन र हजुरबालाई सास आउँछ। स्पोर्ट्स क्लासमा रिनोको हातले पनि काम गर्दैन। घडी समाउन खोज्दा हातले समाउन सक्दैन, घडी तल झर्छ। परबाट रेनले हेर्दै थियो। यो देखेर उसको मनमा चिसो पस्छ। रेन निकै बेर प्र्याक्टिस गरिरहन्छ, उसको मनमा पिर पर्दै हुन्छ। रिनो अहिले तिमीलाई ठिक छ भनेर मायालु स्वरमा सोध्छ। चुलबुले रिनोले म ठिक छु त किन पिर गर्छौ रेन भन्छिन्। नाच्दै रिनो वरिपरि गर्न थाल्छिन्। रेनले समातेर च्याप्प अङ्गालोमा कस्छ, मुटुमा टाँस्छ। तिमी पाएर मैले संसार भेटे जस्तो लाग्थ्यो, तिमीलाई केही भयो भने म कसरी बाँच्छु होला भन्दै आँखाभरि आँसु बनाउँछ। बिस्तारै रेनले रिनोलाई नजिक ल्याउँछ। आफ्नो ओठले उसको ओठमा बिस्तारै स्पर्श गर्छ। यो पहिलो चुम्बन थियो उनीहरूको। केही बेर रेनले रिनोलाई हेरिरहन्छ। त्यो मधुरो सुनौलो प्रकाशमा त्यो जोडी साह्रै सुन्दर देखिन्थ्यो। उभिरहेको बेला रिनोको खुट्टा लुलो हुन्छ। उनी फेरि लड्छिन्। रेन डराउँछ। रिनोले केही होइन, म चिप्लेर लडेकी हुँ भनेर ढाड्छिन्। बिस्तारै रोगले उसलाई च्याप्दै च्याप्दै लगेको देखिन्छ। हजुरबाले पर्खिरहेका होलान्, जाउँ म पुर्याइदिन्छु भन्छ। रिनोको खुट्टै चल्दैन, उनी उठ्नै सक्दिनन्। बल गरेर उठेर खोच्याउँदै हिँड्न थाल्छिन्। म ट्याक्सी लिएर हस्पिटल जान्छु, तिमीहरू पढ भनेर उनी हिँड्छिन्। हस्पिटलमा शरीरको राम्ररी डाक्टरले चेक जाँच गर्छ, धेरै टेस्टहरू गर्छन् र डाक्टरले रोग पत्ता लगाउँछ। हजुरबा र रिनोलाई सँगै राखेर उसले लाखौंमा एकलाई हुने दुर्लभ रोग ALS भएको भनेर भन्छ। यस्तो रोग भएका मानिसहरूको मस्तिष्कले सिग्नल पठाउन सक्दैन, हात खुट्टा चलाउन उसको मस्तिष्कले सिग्नल पठाउनै सक्दैन र शरीर चलाउनै सक्दैनन्। यो निकै दुर्लभ रोग हो भन्छ। हजुरबा यो सुनेर पत्रक्क गलेको हुन्छ। रिनोले हजुरबालाई नआतिनु हजुरबा भन्छिन्। मलाई केही हुँदैन हजुरबा, त्यसै पेर नलिनुहोस् भन्छिन्। आफ्नी प्यारी नातिनीले खुट्टा खोच्याएर हिँड्दै गरेको देखेर हजुरबा मनमनै रुँदै हुन्छ। रिनोले रोगको बारेमा निर्तिर खोज्छिन्। शरीर र मस्तिष्कको सम्पर्क तोड्छ भनेर थाहा पाउँछिन्। उसले बिस्तारै हिँडुल गर्न, खान बोल्न सबै बन्द हुन्छ भनेर पढ्छिन् र कुनै दिन सास फेर्न पनि सकिँदैन भनेर लेखिएको हुन्छ। टेकोको सहारा लिएर हिँड्दै गर्दा रिनोलाई गाह्रो भएको हुन्छ। ट्रेनमा जाँदै गर्दा जीवन जति बाँच्छु यसलाई खुसी भएर नाचेर गाएर रेनसँग घुमेर बिताउँछु भनेर डायरी लेख्दै हुन्छिन्। उता रेनलाई रिनो घर पुगेकी छैनन् भनेर हजुरबाले फोन गर्नुहुन्छ। रिनो ट्रेनमा खुट्टा नचलेर उठ्न सकेकी थिइनन्। ट्रेनबाट सबै उत्रिसकेका थिए तर रेनो उठ्न सकेकी थिइनन्, त्यतिकै बसिरहेकी थिइन्। उसका साथीहरूले स्टेसन हस्पिटलतिर खोजी गर्छन्। रेनले साइकल लिएर रेलवे स्टेसनतिर खोज्न थाल्छ। केही पर रिनो स्टेसन बाहिर कुर्सीमा एक्लै बसेकी थिइन्। हजुरबाले तिमी घर नपुगेको कारण मलाई फोन गर्नुभएको थियो भन्छ। हामी सबैलाई टेन्सन भएको छ भन्छ। तिमी किन यहाँ एक्लै बसेकी भनेर छेउमा जान्छ। उसको त्यो नोटबुक रेनले पनि पढ्छ। उसले त्यहाँ बाँकी रहेको जीवनमा के गर्छु भनेर लिस्ट बनाएकी थिइन्। मैले भर्खरै जीवन सुरु गरेकी थिएँ, तिमी जस्तो मनले रोजेको मान्छे पनि भेटेकी थिएँ। जीवनले यसरी धोका दिन्छ भनेर मैले कहाँ सोचेकी थिएँ र तिमीसँगै हाँस्ने रमाउने जीवनलाई मजाले जिउने भनेर सोचेकी थिएँ। म जस्तो अपाङ्ग केटीको कारण तिमीले चाहे जस्तो नपाउन सक्छौ, के सोचेकी थिएँ मैले के भयो। रेन तिमी मलाई छोडिदेऊ, तिमी अर्कै जीवन सुरु गर भनेर रुन थाल्छिन्। हिजोसम्मकी राम्री मान्छे आज अचानक अपाङ्ग हुनु पर्दा तिमीले मेरो पीडा बुझ्न सक्दैनौ रेन भन्छिन्। म भित्र के चल्दैछ म भन्न सक्दिनँ भन्दै गर्दा रेन एकोरो हुन्छ। उसले माया गरेकी केटीको यस्तो अवस्था देख्दा उसले केही गर्न सकिरहेको हुँदैन। तिमी मेरो पहिलो प्रेम हौ, तिमी जे जस्तो भए पनि म तिमीलाई छोड्न सक्दिनँ। मैले तिम्रो शरीरलाई होइन तिम्रो आत्मालाई माया गरेको हुँ। तिम्रा हरेक चाहनाहरू म पूरा गरिदिन्छु, म तिम्रो जीवनभरिको बलियो सहारा बन्छु भन्छ। तिमी मेरो लागि बहुमूल्य छौ र तिमी जस्तो साथी म कहिल्यै पाउन सक्दिन भन्छ। यसो भन्दै गर्दा रिनोले लामो सास तान्छिन्। शिरलाई रेनको छातीमा टाँसेर उनीहरू रुँदै निकै बेर बस्छन्। रिनोले जीवनमा के गर्ने भनेर लिस्ट बनाएकी थिइन्। त्यो सबै लिस्टलाई रेनले पढ्छ। उसले केही कुराहरू पनि थपिदिन्छ। तिम्रो हरेक चाहना पूरा गर्छु भन्छ। ग्राउन्डमा जोडीले खुट्टा बाँधेर दौडिने गेम हुँदै थियो। रेन र रिनोले एक एकवटा खुट्टा बाँधेर दौडिन तयार हुन्छन्। एक दुई भन्दै लय मिलाएर दौडिँदै हुन्छन् तर रिनोको खुट्टा लुलो भएर आउँछ। उनी ग्राउन्डमा लड्छिन्, सँगै रेन पनि लड्छ। यसरी लडेको देखेर साथीहरू खिस्स पर्छन्। रिनो उभिनै सकेकी थिइनन्। गेम अर्कै जोडीले जित्छ। रिनो तिमी हार नमान, हाम्रो जीवन लामो छ। जीवनको लामो दौडमा तिमीले हिम्मत गरेर अगाडि दौडिनु पर्छ। गेम सकिए पनि हामी यो रेस पुरा गर्छौ भन्दै रेनले हौसला दिन्छ। रिनो उठ्छिन्। सबै साथीहरूले ताली बजाएर हौसला दिन्छन्, सपोर्ट गर्छन्। उनीहरूले त्यो गेमलाई त्यतिकै छोड्दैनन्, पुरा गरेर छाड्छन्। यो हौसला र हिम्मतबाट रिनो खुसी थिइन्।
उता डाक्टरले यो रोगलाई स्वीकार गरेर यसैसँग जिउने कोसिस गर्नुपर्छ। कुनै दिन रोगको उपचार आयो भने तिमी ठीक पनि हुन सक्छौ भन्छ। आशालाई मर्न दिनु हुँदैन भन्छ। सम्झाउँदै हुन्छ यो कलकलाउँदो उमेरकी बच्चीलाई कस्तो रोग लाग्यो भनेर। हजुरबाले माया गरेर रिनोलाई हेर्छ। हजुरबाले टेबलमा खाना राखेर रिनोलाई बोलाउँछ। रिनो निकै सङ्घर्ष गरेर टेबलसम्म पुग्छिन्। हजुरबाले बनाएको मिठो खानेकुरा खाँदै गर्दा रिनोलाई आफ्नो अवस्था देखेर बरर आँसु आउँछ। क्लासमा पनि नआएको देखेर रेन घर पुग्छ। पानी पर्दै गरेको बेला रेन घर आइपुग्छ। रेनलाई आएको देखेर रिनो खोच्याउँदै भिज्दै गएर अङ्गालोमा हाल्छिन्। रेनको छाता झर्छ। पानीमा भिज्दै टाँसिएर रिनोले रेनलाई यो के भयो भन्छिन्। हामीले देखेका सपनाहरू हेर न, तासका पत्ताहरू जस्तै लडे, कस्तो रोग लाग्यो मलाई रेन भनेर भक्कानिएर रुन थाल्छिन्। रेन एकोहोरो भुइँतिर हेरिरहन्छ। छाता एकातिर लडेको थियो, त्यो झरीमा भिज्दै रेन र रिनो रुँदै थिए। रेनले म तिम्रो लागि एउटा बलियो सहारा बन्छु, तिमीलाई केही हुन दिँदिन भन्थ्यो। तिमी जस्तो बलियो सहारा पाए भने मलाई अरू के चाहियो र रेन भनेर रिनोले पनि भनेर भन्थिन्। तर रेन उसको यस्तो हालत देखेर भित्रभित्र कमजोर हुन्छ। एक दिन स्कुलमा रिनोलाई झ्यालबाट हेरेर उसको मनको बाँध फुट्छ। आफूलाई सम्हाल्न सक्दैन, सुटुक्कै कतै कुनामा गएर चिच्याएर रुन थाल्छ। तिमीले यस्तो किन गर्यो भगवान भन्दै गुनासो गर्दै हुन्छ। एक दिन रेन रिनोलाई लिन आएको थियो। उसलाई खुसी बनाउन विभिन्न खेलहरू खेल्न लैजान्छ, साथीहरूको बर्थडेमा लैजान्छ। उसलाई पीडा नहोस् भनेर हाँसी खुसी राख्ने प्रयास गर्छ। एक दिन रिनोले रेनलाई कोठामा बोलाएर म तिमीसँग शारीरिक सम्बन्ध बनाउन चाहन्छु भन्छिन्। रेन यो सुनेर लजाउँदै तर्सिएर उठ्छ। रेन बिस्तारै यो संसार मबाट छुट्दैछ, यसरी तिमीलाई स्पर्श गरेर महसुस गर्न अब म फेरि पाउँछु पाउँदिन मलाई थाहा छैन। बिस्तारै मेरा सेन्सहरूले काम गर्न छाड्दैछ, सुन्दर सम्झनाहरू म सङ्घाल्न चाहन्छु भन्छिन्। रेनले तिम्रो हरेक पलहरू म सुन्दर बनाउँछु रिनो भन्छ। समय मिलाएर उनीहरू कतै लामो यात्रामा जाने सल्लाह गर्छन्। एक दिन टुर्नामेन्टको तयारी हुँदै गर्दा रिनो टोयलेट जान खोज्छिन्। तल सफाई गर्दै थियो, ऊ माथि बिस्तारै चढेर टोयलेट गर्न जाँदा टोयलेट नपुगी उनी त्यहाँ लड्छिन्। यस्तो आफ्नो अवस्था देखेर उसलाई लाज लाग्छ। उसले एउटा साथीलाई छेउ पर्नै दिदिन। पछि रेन घरमा आउँदा पनि त्यही लाजका कारण ऊ रेनसँग भेट्नै मान्दिन। रिनोलाई एक दिन ऊ जस्तै रोग भएको मान्छेको एसएमएस आउँछ। यस्तो रोगको बारेमा तिमीले अझ बुझ्नुपर्छ, म 5 वर्षदेखि यो रोगसँग लड्दैछु, एकपल्ट मलाई हेरेर तिमीले धेरै कुरा बुझ्न सक्छौ भन्दै म्यासेज लेखेर उसले बोलाउँछ। रिनो एउटा केटी साथी लिएर बस चढेर त्यो मान्छे कहाँ जान्छिन्। साथीबाट थाहा पाएर रेन अगाडि नै त्यहाँ पुगिसकेको हुन्छ। रिनोले रेनको लागि म बोझ हुन चाहदिन भनेर केही समय इग्नोर गरे जस्तो गरेकी थिइन्। रेनले उसलाई धेरै बुझाउँछ, उसले समातेर लैजान्छ। उनीहरू त्यो घरभित्र जान्छन्। त्यो मान्छे बोल्न पनि नसकेर सुतेर बसेको हुन्छ। उसले एउटा कम्प्युटर जोडेको हुन्छ, त्यही कम्प्युटरको मद्दतले उनीहरू कुराकानी गर्छन्। मेरो शरीरले साथ छाडे पनि म भित्रको म अझै बाँकी छु, मैले मेरो कमजोरीलाई शक्तिमा बदल्ने प्रयास गरे, यो रोगबाट तिमी पनि नडराऊ भन्दै त्यो मान्छेले केही सान्त्वना दिन्छ। त्यो मान्छे एउटा फेमस ब्लगर हुन्छ। हजुरबालाई रिनोले रेनसँग म कतै टाढा जान चाहन्छु भन्छिन्। अब केही समयपछि म हिँडुल गर्न सक्दिन, घुम्न पनि पाउँदिन, सक्दो यही समय म घुम्न चाहन्छु हजुरबा भन्छिन्। रेनसँग म मिठा मिठा सम्झनाहरू बनाउन चाहन्छु, ती सम्झनाहरूका सहारा लिएर म मेरो बाँकी रहेको जीवन काट्छु हजुरबा भन्छिन्। हजुरबा केही बेर अन्कराउनु हुन्छ र पछि मान्नुहुन्छ। उनीहरू टोकियो घुम्न जान्छन्। टोकियोका धेरै ठाउँहरू घुम्छन्, हाँस्छन्, खेल्छन्, रमाउँछन्, मनपर्ने खानाहरू खान्छन्, सुन्दर दृश्यहरूमा रमाउँछन् र मिठो सपनाको अन्त्य पनि छिट्टै आउँदैछ भनेर सोचिरहेका हुन्छन्। उनीहरू ताराहरू देखिने एउटा होटलमा बसेका थिए। रिनोले मेरो बुबाले मेरी आमालाई यस्तै ताराहरू देखिने सुन्दर रातमा प्रपोज गरेका थिए रे भनेर सुनाउँछिन्। सपनाको एउटा देश जस्तै भन्छिन्। म पनि त्यो सपनाको देशमा तिमीसँग जान चाहन्छु रेन भन्छिन्। त्यो सुन्दर सपनाको देश तिमीसँग पनि सेयर गर्न चाहन्छु भन्छिन्। रेन, म यही दृश्यहरूमा तिमीसँग हराउन चाहन्छु, यतै बिलाउन चाहन्छु, म घर फर्कन चाहदिन भन्दै रिनोले आँखाभरि आँसु पार्छिन्। अर्को दिन उनीहरू हिउँले ढाकिएको एउटा गाउँमा जान्छन्। एउटा सुन्दर घर हिउँले छोपिएको थियो। उनीहरू त्यो घरमा होम स्टे बसेका हुन्छन्। त्यही पर उसको बुबाले आमालाई प्रपोज गरेको सुन्दर ताराहरूको दृश्य देखिने ठाउँ थियो। उनीहरू त्यतै जान तयारी गर्छन्। रेनले हिउँमा रिनोलाई बोकेर त्यो तारा देखिने ठाउँमा लैजाँदै हुन्छ। मबाट तिमी कुनै दिन वाक्क त हुँदैनौ नि रेन भनेर रिनोले प्रश्न गर्छिन्। म मेरो अन्तिम सास रहन्जेलसम्म तिमीसँगै रहन्छु, तिमीसँगै हुन्छु भन्छ। केही बेरमा उनीहरू आकाशभरि तारा भरिएको एउटा सुन्दर ठाउँमा पुग्छन्। खुला आकाशमा सुन्दर ताराहरू र हिउँमा सुतेर ती ताराहरू हेर्न उनीहरू मस्त हुन्छन्। यो खुट्टाको दाग छ नि रेन, यो एउटा एक्सिडेन्टमा भएको हो। यही एक्सिडेन्टमा मेरा आमा बाबु मारिएका थिए। उनीहरूले मलाई जोगाउँदा उनीहरू आफै मरेका थिए। उनीहरू पहिलोपल्ट भेटेको ठाउँमा आउँदा म आफूलाई भाग्यमानी ठान्दैछु, म भावुक हुँदैछु रेन भनेर भन्छिन्। रेनले रिनोलाई ती ताराहरूलाई साक्षी राखेर आफ्नो अङ्गालोमा बेर्छ। बिस्तारै
तारै ओठमा चुम्बन गर्छ। ताराहरूको त्यो देशमा रेन र रिनो एक हुन्छन्। हामी जन्म जन्म सँगै हुन्छौ नि रिनो भनेर रेनले सुस्तरी भन्छ। रिनोले अँ भनेर टाउको हल्लाउँछिन्। न्यानो अंगालोको तापमा ताराहरू हेरेर उनीहरू हराइरहन्छन्। त्यहाँ केही दिन बसेर उनीहरू फर्किन्छन्। स्कुलमा रेनले व्हीलचेयरमा लिएर जान्छ। रिनोले अगाडि उभिएर आफ्ना साथीहरूलाई आफ्नो बारेमा भन्छिन्। एउटा दुर्लभ रोगको कारण यस्तो भएको हो। मैले तपाईँहरूलाई केही ठेस पुर्याए भने, कुनै गुनासो छ भने मलाई माफ गरिदिनु होला। बिस्तारै मेरो जीवन सकिँदैछ। केही वर्षपछि म जीवित रहदिन होला। यो क्लास पुरा गरेर ग्रेजुएसन गर्ने मेरो ठुलो सपना छ। म यसलाई पुरा गर्न चाहन्छु। मैले अन्जानमा कसैलाई चोट पुर्याए भने मलाई माफ गरिदिनु होला भन्दै रुन थाल्छिन्। उसका मिल्ने साथीहरू पनि सँगै आएर सबैले सकेको साथ दिनुहोला भनेर शिर झुकाउँछन्। त्यसैबीच उसका क्लासका सबै साथीहरूले हौसला दिन्छन्। तिमी आफूलाई कहिले एक्लै नसोच्नु भनेर साथ दिन्छन्। यसरी सबैको आत्मविश्वास पाएर रिनोको आत्मबल बढ्छ र खुसी हुन्छन्। परीक्षा सकेर केही समयपछि स्कुल छुट्टी हुन्छ। रेनले रिनोलाई व्हीलचेयरमा स्कुल लिएर जान्छ। छुट्टी भएका कारण स्कुल सुनसान हुन्छ। अब त रिनोले टाउको पनि हल्लाउन छोडेकी थिइन्। अलिअलि बोल्न मात्र सकेकी थिइन्। रिनोले स्टाफ रुम खोल्छ। त्यहाँ उसका सबै साथीहरू भेला भएर रिनोलाई सरप्राइज दिन्छन्। रिनो पास भएकी थिइन्। सबैले बधाई दिन त्यहाँ भेला भएका हुन्छन्। सबैले ताली बजाइरहेका हुन्छन्। जे जस्तो परिस्थिति आए पनि त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। भोलि कसले देखेको छ र आज पाएको समयलाई भरपूर जिउनुपर्छ, अगाडि बढिरहनुपर्छ भनेर रेनले सोचिरहेको हुन्छ र यसैसँगै फिल्म सकिन्छ। केही वर्षमा रिनो बिस्तारै सिकिस्त भएर शरीर त्याग्ने थिइन् र पीडादायक अन्त्य हुने थियो। तर यो फिल्म बनाउनेहरूले एउटा सकारात्मक सन्देश दिँदै फिल्मलाई यहीँ सकेका छन्। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँलाई यो फिल्म मन पर्यो होला। लाइक, शेयर र कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्दै हाम्रा च्यानलमा रहेका अरू फिल्महरू पनि हेरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।